एक वर्षमा 16 लाख भन्दा धेरै नेपाली विदेशिएका छन्। अध्यागमन विभागका अनुसार वैदेशिक रोजगारी सहित विभिन्न प्रयोजनका लागि सन् 2023 को 12 महिनाको अवधिमा 16,03,836 जना विदेशिएका हुन्, जसमा महिलाको संख्या 4,32,584 जना रहेको छ भने पुरुषको संख्या 11,71,186 जना रहेको छ। विभागका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै वैदेशिक रोजगारीका लागि 7,23,789 जना पुरुष र 84,604 जना महिला गरी कुल 8,08,415 जना गएका छन्। त्यसपछि दोस्रो नम्बरमा पर्यटक भिसामा 2,04,518 जना विदेशिएका छन्, जसमा पुरुष 1,30,926 जना र महिला 73,575 जना रहेका छन् भने पारिवारिक प्रयोजनका लागि 1,67,485 जना विदेशिएका छन्, जसमा पुरुष 70,808 र महिला 96,673 जना रहेका छन्। नेपालको उत्कृष्ट क्यान्सर अस्पताल अब अन्तर्राष्ट्रिय स्तरको सुविधाद्वारा क्यान्सरको उपचार नेपालमा। पूर्वाञ्चल क्यान्सर हस्पिटल फिर्तामा जाँदा यस्तै वैदेशिक अध्ययनका लागि एक वर्षको अवधिमा 1,08,542 जना विदेशिदा पुरुष 59,978 र महिला 48,562 जना रहेको विभागको भनाइ छ। यसै गरी अस्थायी आवासीय भ्रमणमा 92,349 जना विदेशिदा पुरुषको संख्या 51,876 र महिलाको संख्या 40,468 जना रहेको छ। यस्तै स्थायी आवासीयतर्फ पुरुष 36,663 र महिला 34,251 गरी कुल 70,915 जना विमानस्थल हुँदै बाहिरिएको विभागले सोमबार जारी गरेको तथ्याङ्कमा उल्लेख छ। यस्तै कन्फरेन्स सेमिनार र तालिममा 24,263 जना, डिपेन्डेन्टमा 20,613 जना र उपचारमा समेत 19,000 जना भन्दा बढी बाहिरिएका छन्। विभागका अनुसार उपचारका लागि पुरुष 10,695 जना र महिला 8,809 जना गरी कुल 19,509 जना विभिन्न देशमा उपचारका लागि गएका हुन्। यसै गरी व्यापारका लागि 18,964, अफिसियल भिजिटका लागि 16,111, वैदेशिक रोजगारीकै लागि तर वर्क पर्मिट लिन नपर्नेहरू पनि 8,086 जना त्रिभुवन विमानस्थल हुँदै बाहिरिएको विभागको तथ्याङ्कमा उल्लेख छ। यस्तै युएन मिसनमा 6,058, खेलकुद गतिविधिमा 3,653, कन्सर्ट तथा कार्यक्रममा 3,653 र अन्य 32,000 भन्दा धेरै विदेशिएको तथ्याङ्कमा उल्लेख छ। कुन देशमा कति नेपाली गए त? त्रिभुवन विमानस्थल हुँदै सबैभन्दा धेरै सन् 2023 संयुक्त अरब इमिरेट्स युएईमा 2,71,088 जना गएका छन्। त्यसपछि भारतमा 1,80,602, कतारमा 1,79,441, मलेसियामा 1,65,201, साउदी अरेबियामा 1,36,203 जना गएका छन्। यस्तै छैठौं नम्बरमा अस्ट्रेलियामा सबैभन्दा धेरै नेपाली गएका छन्। अस्ट्रेलियामा एक वर्षको अवधिमा 1,05,343 जना नेपाली गएका हुन्। यस्तै जापान, अमेरिका, युके र कुवेतमा क्रमशः 7, 8, 9 र 10 शीर्ष स्थानमा नेपालीको गन्तव्य देखिएको छ।